नमस्कार साथीहरू, यहाँहरू सबैलाई जय नेपाल छ। आज हामीले नेपालको अन्तरिम संविधान 2063 को बारेमा अध्ययन गर्न गइरहेका छौँ। नेपालको अन्तरिम संविधान 2063 को कुरा गर्दाखेरि यो चाहिँ नेपालको 6औं संविधान हो। दोस्रो जनआन्दोलनको सफलता स्वरूप नेपालको इतिहासमा पहिलो पटक जनताको तर्फबाट 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। यहाँभन्दा पहिला 2004 सालको संविधान राणाले जारी गरेका थिए। 2007 सालको संविधान राजा त्रिभुवनले जारी गरेका थिए। 2015 सालको संविधान राजा महेन्द्रले जारी गरेका थिए। 2019 सालको संविधान राजा महेन्द्रले नै जारी गरेका थिए भने 2047 सालको संविधान राजा वीरेन्द्रले जारी गरेका थिए। तर यी सबै संविधानहरूभन्दा अलग 2063 सालको संविधान चाहिँ नेपाली जनताले नै जारी गरेका थिए। यो संविधानमा 25 भाग, 167 धारा र 4 अनुसूचीहरू थिए। 2063 सालको अन्तरिम संविधानमा 25 भाग, 167 धारा र 4 अनुसूचीहरू थिए। 2063 सालको अन्तरिम संविधानलाई अन्तरिम व्यवस्थापिका संसदले विक्रमसम्म 2063 साल माघ 1 गते राति 11:35 जाँदा अनुमोदन गरेको थियो। 2063 सालको संविधानको मसौदा सर्वोच्च अदालतका पूर्व न्यायाधीश एवं 2047 सालका संविधानको मसौदा समितिका सदस्य लक्ष्मण प्रसाद अर्यालको संयोजकतामा गठित 16 सदस्यीय मसौदा समितिले तयार गरेको थियो। मसौदा समितिको गठन 2063 साल असार 2 गते भई 15 दिनको कार्यविधि हुने बताएको भए तापनि यसको कार्यकाल 2063 साल साउन 24 गतेसम्म रहेको थियो। सरसर्ती कुरा गर्दाखेरि 2063 साल असार 2 गते नेपालको अन्तरिम संविधान 2063 निर्माणको लागि मसौदा समितिको गठन गरिएको थियो र यस मसौदा समितिमा 16 जना सदस्यहरू थिए। 2063 सालको अन्तरिम संविधान निर्माणको मसौदा समितिमा सिन्धुनाथ प्याकुरेल, महादेव यादव, हरिहर दाहाल, शम्भु थापा, खिमलाल देवकोटा, अग्नि खरेल, पुष्पा भुषाल, सुशीला कार्की, छत्रकुमारी गुरुङ, शान्ति राई, सुनिल प्रजापति, परशुराम झा, चण्डेश्वर श्रेष्ठ, कुमारयोञ्जन आदि सदस्य थिए। मसौदा तयार गरेर समितिले भदौ 9 गते सरकार र माओवादी वार्ता टोलीका संयोजक गृहमन्त्री कृष्ण प्रसाद सिटौला र कृष्ण बहादुर महरा समक्ष बुझाएको थियो। कृष्ण प्रसाद सिटौला नेपाली काङ्ग्रेस तर्फका थिए भने कृष्ण बहादुर महरा तत्कालीन माओवादी तर्फका। नेपालको अन्तरिम संविधान 2063 सम्बन्धी केही वस्तुगत प्रश्नहरू। नेपालको दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म भएको थियो? 2062 साल चैत्र 26 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म। अप्सन 2 मा रहेको छ 2062 साल मङ्सिर 7 गतेदेखि 2062 साल माघ 26 गतेसम्म। अप्सन 3 मा रहेको छ 2062 साल चैत्र 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म। अप्सन 4 मा रहेको छ 2063 साल वैशाख 7 गतेदेखि 2063 साल वैशाख 14 गतेसम्म। यसको सही उत्तर रहेको छ 2062 साल चैत्र 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म। प्रतिनिधि सभाको पुनःस्थापना कहिले भएको थियो? प्रतिनिधि सभाको पुनःस्थापना कहिले भएको थियो? 2063 साल वैशाख 7 गते, 2063 साल वैशाख 11 गते, 2063 साल जेठ 15 गते, 2063 साल असार 2 गते। यसको सही उत्तर रहेको छ 2063 साल वैशाख 11 गते। 2063 साल वैशाख 11 गते प्रतिनिधि सभाको पुनःस्थापना भएको थियो। अब अर्को प्रश्न। 2063 सालको मसौदा समितिको गठन कहिले भएको थियो? 2063 सालको अन्तरिम संविधान निर्माणलाई मसौदा समितिको गठन कहिले भएको थियो? अप्सन छ 2063 साल वैशाख 7 गते। अप्सन छ
2063 साल वैशाख 11 गते। अर्को अप्सन छ 2063 साल जेठ 15 गते। अर्को अप्सन छ 2063 साल असार 2 गते। यसको सही उत्तर रहेको छ 2063 साल असार 2 गते र यो मस्यौदा समिति 16 सदस्य थियो। 2063 सालको अन्तरिम संविधान बनाउनको लागि मस्यौदाको तयार कहिले भयो? अप्सन 1 मा रहेको छ 2063 साल पुस 1 गते। अप्सन 2 मा रहेको छ 2063 साल पुस 30 गते। अप्सन 3 मा रहेको छ 2063 साल माघ 1 गते। अप्सन 4 मा छ 2063 साल असार 2 गते। यसको सही उत्तर रहेको छ 2063 साल पुस 1 गते। मस्यौदा समितिको गठन कहिले भयो भन्दाखेरि असार 2 गते। अनि 2063 साल पुस 30 गते के भयो भन्दाखेरि मन्त्री परिषदबाट पारित भयो है। 63 सालको अन्तरिम संविधानको मस्यौदा मन्त्री परिषदबाट कहिले पारित भयो? अप्सन 1 मा रहेको छ 2063 साल पुस 1 गते। अप्सन 2 मा रहेको छ 2063 साल पुस 30 गते। अप्सन 3 मा रहेको छ 2063 साल माघ 1 गते। अप्सन 4 मा रहेको छ 2063 साल असार 2 गते। यसको सही उत्तर रहेको छ 2063 साल पुस 30 गते। 2063 साल पुस 30 गते नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा मन्त्री परिषदबाट पारित भयो। 2063 सालको अन्तरिम संविधानको घोषणा कहिले भयो? अप्सन छ 2063 साल पुस 1 गते। 2063 साल पुस 30 गते। 2063 साल माघ 1 गते। 2063 साल असार 2 गते। यसको सही उत्तर रहेको छ 2063 साल माघ 1 गते। 2063 साल माघ 1 गते 2063 सालको अन्तरिम संविधानको घोषणा र लागू भयो। 2063 साल पुस 30 गते मन्त्री परिषदबाट पारित र 2063 साल पुस 1 गते चाहिँ मस्यौदा समिति सरकारलाई बुझाएको। 2063 सालको अन्तरिम संविधानको घोषणा कसले गरेको थियो? 1 प्रतिनिधि सभा। 2 श्री 5 ज्ञानेन्द्र। 3 राष्ट्रिय सभा। 4 गिरिजाप्रसाद कोइराला। यसको सही उत्तर रहेको छ प्रतिनिधि सभा। 2063 सालको अन्तरिम संविधानको घोषणा प्रतिनिधि सभाले गरेको थियो। 2063 सालको अन्तरिम संविधानको घोषणा गर्दाखेरि को प्रधानमन्त्री थियो? अप्सन 1 प्रचण्ड। अप्सन 2 केपी ओली। अप्सन 3 गिरिजाप्रसाद कोइराला। अप्सन 4 माधव कुमार नेपाल। यसको सही उत्तर रहेको छ गिरिजाप्रसाद कोइराला। अब अर्को प्रश्न। 2063 सालको संविधानमा कति भाग र कति धारा थिए? 2063 सालको संविधानमा 25 भाग, 167 धारा र 4 अनुसूची थिए। 2063 सालको संविधान जारी हुँदाका राजा को थिए? 2063 सालको संविधान जारी हुँदाको राजा श्री 5 ज्ञानेन्द्र थिए। अब अर्को प्रश्न। 2063 सालको संविधान कहिले खारेज भयो? 2063 सालको संविधान 2072 साल असोज 3 गते खारिज भयो। संविधान सभाबाट सफलतापूर्वक संविधानको घोषणासँगै 2063 सालको अन्तरिम संविधान निष्क्रिय बन्न पुग्यो। अब अर्को प्रश्न। नेपालको 6औं संविधानको मस्यौदा समितिको अध्यक्ष को थियो? नेपालको 6औं संविधानको मस्यौदा समितिको अध्यक्ष लक्ष्मण अर्याल थिए। ऋषिकेश शाह 2019 सालको संविधानको मस्यौदा समितिको अध्यक्ष, विश्वनाथ उपाध्याय 2047 सालको मस्यौदा समितिको अध्यक्ष र भगवती प्रसाद सिंह 2015 सालको मस्यौदा समितिको अध्यक्ष। नेपालको 6औं संविधानलाई कसले अनुमोदन गरेको थियो? नेपालको 6औं संविधानलाई व्यवस्थापिका संसदले अनुमोदन गरेको थियो। अर्थात् नेपालको अन्तरिम संविधानलाई व्यवस्थापिका संसदले अनुमोदन गरेको थियो। नेपालको 6औं संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरेको थियो? नेपालको 6औं संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको थियो? नेपालको 6औं संविधानमा 21 वटा मौलिक हकको व्यवस्था गरिएको थियो। 13 वटा मौलिक हकको व्यवस्था 2047 सालको संविधानमा गरिएको थियो। अब अर्को प्रश्न। 6औं संविधान कति पटक संशोधन भएको थियो?
नेपालको छैटौँ संविधान कति पटक संशोधन भएको थियो? अप्सन 1 मा छ 2 पटक, अप्सन 2 मा छ 3 पटक, अप्सन 3 मा छ 11 पटक, अप्सन 4 मा छ 12 पटक। अप्सनहरू फेरि दोहोऱ्याएँ, 2 पटक, 3 पटक, 11 पटक, 12 पटक। यसको सही अप्सन रहेको छ 12 पटक। नेपालको अन्तरिम संविधान 12 पटक संशोधन भएको थियो। नेपालको म्याग्ना कार्टा भनेर चिनिने दस्तावेज कुन हो? नेपालको म्याग्ना कार्टा भनेर चिनिने दस्तावेज 2063 सालको प्रतिनिधि सभाको घोषणापत्र हो। नेपालको म्याग्ना कार्टा भनेर चिनिने दस्तावेज 2063 सालको प्रतिनिधि सभाको घोषणापत्र हो। अब अर्को प्रश्न, प्रतिनिधि सभाको घोषणापत्र कहिले जारी भएको हो? प्रश्न पुनः एकपटक, प्रतिनिधि सभाको घोषणापत्र कहिले जारी भएको हो? अप्सन 1 2063 साल वैशाख 11 गते, अप्सन 2 2063 साल वैशाख 14 गते, अप्सन 3 2063 साल जेठ 4 गते र अप्सन 4 2072 असार 2 गते। यसको सही अप्सन रहेको छ 2063 साल जेठ 4 गते। अब अर्को प्रश्न, म्याग्ना कार्टा कहिले र कहाँ जारी भएको हो? म्याग्ना कार्टा सन् 1215 को जुन 15 मा इङ्ल्यान्डमा जारी भएको हो। 2063 सालको संविधानको केही विशेषताहरू। 2063 सालको संविधानको विशेषता कुरा गर्दाखेरि नेपालको इतिहासमा जनताबाट बनाएको पहिलो संविधान 2063 सालको अन्तरिम संविधान हो। 2063 सालको अन्तरिम संविधानमा राजकीय र सार्वभौम सत्ता नेपाली जनतामा थियो। 2063 सालको संविधानमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरिएको थियो। 2063 सालको संविधानमा कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित थियो। 2063 सालको संविधान अनुसार नेपाललाई गणतन्त्रात्मक राज्यको घोषणा गरिएको थियो। 2063 सालको संविधानले संविधान सभाबाट संविधान निर्माण गर्ने घोषणा गरेको थियो। 2063 सालको संविधानमा जन्म सङ्ग्रह गर्ने व्यवस्था राखिएको थियो। 2063 सालको संविधान अनुसार संविधान सभाले व्यवस्थापिका संसदको समेत काम गर्ने थियो। 2063 सालको संविधान समावेशी सङ्घीय राज्यको स्थापनामा जोड थियो। 2063 सालको संविधानमा राष्ट्रपतिको व्यवस्था गरिरहेको थियो। 2063 सालको संविधानमा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था भाग 15 को धारा 131 मा गरिएको थियो। नेपाल आमाको जय।